हेलो एभ्रीवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ हामी मेजर पर्सपेक्टिभ इन साइकोलोजी हेर्छौँ। त पर्सपेक्टिभ भन्नाले चाहिँ भ्यू पोइन्ट, थ्योरिटिकल ओरिएन्टेसन, नलेज, प्रिन्सिपल्स, फ्याक्ट्सहरू चाहिँ हो है। बेसिकली देयर आर सेभेन पर्सपेक्टिभ्स इन साइकोलोजी, सो लेट्स गो इन टु द टपिक। द फर्स्ट पर्सपेक्टिभ इज बायोलोजिकल पर्सपेक्टिभ। यसले चाहिँ हाम्रो बडी बिहेभियर अनि मेन्टल प्रोसेसको वर्किङ रिलेसनसिप बताउँछ है। हाम्रो बडीमा डिफ्रेन्ट हर्मोन्स हुन्छ अनि नर्भ सेल्स हुन्छ, त्यो हर्मोन्स नर्भ सेल्सहरूले चाहिँ हाम्रो बडी कन्ट्रोल गरेर हुन्छ। त्यसले गर्दाखेरि हाम्रो मेन्टल प्रोसेस पनि डिफ्रेन्ट हुन्छ, हाम्रो थिङ्किङ, डिसिजन मेकिङ सबै डिफ्रेन्ट हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो बिहेभियर पनि डिफ्रेन्ट देखिन्छ नि। यो होल रिलेसनसिप चाहिँ एक्सप्लेन गर्छ बायोलोजिकल पर्सपेक्टिभले। सो कसरी चाहिँ हाम्रो नर्भ सेल्सले चाहिँ होइन डिफ्रेन्ट एस्पेक्ट्स अफ इन्डिभिजुअल्स बिहेभियर, जस्तै इमोसन, रिजनिङ, प्रब्लम सल्भिङ, इन्टेलिजेन्स, स्पिकिङ कसरी डिफर गर्छ भनेर चाहिँ एक्सप्लेन गर्छ। अनि साइकोलोजिस्टहरूले चाहिँ न्युरो ट्रान्समिटर्स पनि स्टडी गरिरहेछन् क्या। न्युरो ट्रान्समिटर्स भनेको चाहिँ हाम्रो बडीमा हुने केमिकल हो, जस्तै डोपामाइन होइन, त्यसले चाहिँ कसरी इन्फ्लुएन्स गर्छ हाम्रो एबनर्मल र नर्मल बिहेभियर्सहरू एक्सप्लेन गर्छ। फर इक्जाम्पल डोपामाइनले त हामीलाई ह्याप्पी ह्याप्पी बनाउँछ नि। इफ देयर इज मोर डोपामाइन देन मान्छे चाहिँ धेरै ह्याप्पी हुन्छ, अनि लेस डोपामाइन भयो भने चाहिँ थोरै ह्याप्पी हुन्छ भनेर चाहिँ यसरी बुझ्न सकिन्छ है। अनि रिसेन्टली चाहिँ साइकोलोजिस्टहरूले चाहिँ हेरिडिटीमा पनि वर्क गरिरहेछन् क्या। जस्तै हेरिडिटीले गर्दाखेरि कसरी मान्छेको हुन्छ नि पर्सनालिटी सेप हुन्छ, हाम्रो पर्सनालिटी चाहिँ हाम्रो हेरिडिटीमा पनि डिपेन्ड गर्छ है भनेर चाहिँ भनेका छन्। सो लेट्स गो इन टु द अनदर पर्सपेक्टिभ, बिहेभियरल पर्सपेक्टिभ। यसले चाहिँ अब्जर्भेबल बिहेभियर मात्र फोकस गर्छ। मैले अस्तिको भिडियोमा पनि एक्सप्लेन गरिसकेँ ओभर्ट र कोभर्ट एक्सन्स र बिहेभियर्स भनेर। अब्जर्भेबल बिहेभियर्स भन्नाले चाहिँ हामीले देखिन्छ क्या। अब कोही मान्छे नर्भस छ भने उसको फेसमै देखिने, फेसियल एक्सप्रेसनमा देखिने, अनि कोभर्ट भनेको चाहिँ नदेखिने क्या, जस्तै मेन्टल प्रोसेस। अनि यो बिहेभियरल पर्सपेक्टिभले चाहिँ हुन्छ नि अब्जर्भेबल बिहेभियरलाई मात्र फोकस गर्छ अनि मेन्टल बिहेभियरलाई चाहिँ इग्नोर गरिदिन्छ। अब यसले के भन्छ भन्दाखेरि चाहिँ होइन, इट इम्फासाइजेस लर्निङ प्लेज अ की रोल इन कन्ट्रोलिङ एन्ड इन्फ्लुएन्सिङ बिहेभियर्स। लर्निङले गर्दाखेरि चाहिँ हाम्रो बिहेभियरलाई चाहिँ एकदम कन्ट्रोल र इन्फ्लुएन्स गरिरहेछ अरे। अब लर्निङ चाहिँ दुईवटा कुरामा डिपेन्ड हुन्छ, एसआर प्याराडिम र एसओआर प्याराडिम। अब एसआर र एसओआर प्याराडिम के हो भनेर बुझ्न जरुरी छ है। यसको फुल फर्म चाहिँ स्टिमुलस रेस्पोन्स र अर्को एसओआरको चाहिँ स्टिमुलाई अब्जर्भर रेस्पोन्स। अब एसआर प्याराडिमले चाहिँ के सजेस्ट गर्छ भन्दाखेरि होइन, इट सजेस्ट द्याट बिहेभियर इज सिम्पली अ रियाक्सन टु स्टिमुलाई इन इन्भाइरोमेन्ट। जस्तै डिफ्रेन्ट स्टिमुलाईहरू हुन्छ नि इन्भाइरोमेन्टमा, जस्तै भिजन्स हुन्छ, साउन्ड हुन्छ, या फुड, डिफ्रेन्ट स्टिमुलाईले गर्दाखेरि चाहिँ जुन पनि बिहेभियर देखिन्छ नि त्यो चाहिँ हाम्रो रियाक्सन, सिम्पली रियाक्सन मात्र हो अरे क्या। त्यसले गर्दा चाहिँ जुनै पनि पर्टिकुलर स्टिमुलीको चाहिँ फिक्स्ड रेस्पोन्स हुन्छ अरे क्या, त्यहाँ बिहेभियर चाहिँ डिफ्रेन्ट हुँदैन। अब एउटा साउन्ड दियो भने सबैको रियाक्सन एउटै हुन्छ भनेको, जस्तै फर इक्जाम्पल पाब्लो एक्सपेरिमेन्टमा चाहिँ एउटा गरिएको थियो नि, कुकुरलाई खाना दिनु अगाडि चाहिँ बेल बजाइन्थ्यो, अनि केही समयपछि उसले लर्न गर्दै गऱ्यो बेल बजेपछि चाहिँ मेरो खाना आउँछ भनेर, अनि उसलाई खाना नदिए नि, बेल मात्र बजाए नि, उसले सेलिब्रेट गर्थ्यो नि। त्यो भनेको चाहिँ स्टिमुलाई र हाम्रो बिहेभियरको कनेक्सन हो है। अब एसओआरले के सजेस्ट गर्छ भन्दाखेरि होइन, ऊ आउने बित्तिकै एसओआर भन्ने बित्तिकै स्टिमुलाई अब्जर्भर रेस्पोन्स, यहाँ स्टिमुलाई र रेस्पोन्स मात्र थियो एसआर प्याराडिममा, तर एसओआरमा चाहिँ अब्जर्भर पनि एड भयो, मान्छे पनि एड भयो। त्यसले चाहिँ के सजेस्ट गर्छ भन्दाखेरि होइन, हाम्रो बिहेभियर चाहिँ एक्सटर्नल स्टिमुलाईले मात्र ट्रिगर गर्दैन, हाम्रो आफ्नै पर्सेप्सन्स हुन्छ होइन, हामीले कसरी इन्टरप्रेट गर्छौँ त्यो अब्जर्भरमा पनि डिपेन्ड हुन्छ अरे क्या, हामीले कसरी बिहेभियर देखाउँछौँ। अब अर्को पर्सपेक्टिभ भनेको चाहिँ कग्निटिभ पर्सपेक्टिभ हो। इट फोकसेस अन प्रोसेसिङ, अर्गनाइजिङ, स्टोरिङ एन्ड रिट्राइभिङ इन्फर्मेसन, एन्ड इज कन्सर्न विथ अ हायर मेन्टल प्रोसेस सच एज थिङ्किङ, मेमोरी, प्रब्लम सल्भिङ एसेक्ट्रा। यो मैले प्रिभियस भिडियोमा पनि धेरै एक्सप्लेन गरिसकेँ, सो आई थिङ्क आई डोन्ट ह्याभ टु एक्सप्लेन इट मोर।
अनि ह्युमन बिहेभियर चाहिँ यो कग्नेटिभ पर्सपेक्टिभ एनालाइज नगरेसम्म चाहिँ हामीले प्रेडिक्ट गर्न सक्दैनौँ भनेर चाहिँ भनेको छ. कसरी मान्छेले हुन्छ नि एक्वायर गर्छ इन्फर्मेसन, स्टोर गर्छ अनि प्रोसेस गर्छ भनेर त्यो थाहा पाएपछि चाहिँ उसको बिहेभियर चाहिँ हामीले एनालाइज गर्न सक्छौँ भनेर भन्छ. अब रिमेनिङ चारवटा पर्सपेक्टिभ डेभलपमेन्टल, सोसियो कल्चरल, साइकोडाइनामिक एन्ड इभोल्युसनरी हामी चाहिँ यो अर्को भिडियोमा हेर्छौँ. दिस मच फर टुडे. आई होप यु गाइज लाइक इट. बाई बाई. टेक केयर.